जय मसी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विश्वबाट हेरिरहनु भएको छ। तपाईहरु सम्पूर्णलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसी। एकैसाथ है मिठो माया मिठो सम्झना आज पनि म तपाईहरुको सामुसे आइसकेको छु भिडियो मार्फत। आज चाहिँ हाम्रो कम्पनीको छुट्टी छ अनि यो छुट्टीको कार्यक्रममा छुट्टीको विषयमा चाहिँ अनि मैले तपाईहरुलाई भिडियो लिएर आएको छु। छुट्टीको विषयमा छुट्टीको उमा चाहिँ मैले तपाईहरुको सामुसे बोल्ने केही महत्त्वपूर्ण कुराहरु त नभनौँ हैन, केही सामुसे म बोल्न गइरहेको छु है। अनि के त्यतिकै टाइम पास रेस्ट गर्नु भनेर अनि बरु त्यतिकै टाइम पास रेस्ट गर्नु भन्दा त बरु यसो बोलो है अनि त राम्रो हुन्छ भन्ने हिसाबले म आएको छु। आज पनि म तपाईहरुको सामुसे आइसकेको छु भाइ लक्ष्मण गुजरातबाट है तपाईहरुको सामुसे आइसकेको छु। अनि आज परमेश्वरको वचनले हामीलाई धेरै पटक के कुराहरु सिकाउँदछ है। अनि धेरै पटक हामी नजानी नबुझी पनि त गर्नु हुँदैन भनेको कुरो पनि हामीले गरिरहेको हुन्छौँ। गर्नु हुन्छ भने जब हामीले प्रभुले आवाज दिएको कुरो चाहिँ हामीले सुनेको हुँदैनौँ अनि जब त्यो नगर्ने कुरो चाहिँ हामीले गर्छौँ हैन। अनि मानिसको जीवनमा यस्तै यस्तै कुरोहरु आउँछ, यस्तै हाम्रो जीवनमा खेरोहरु आइरहेको हुन्छ अनि हामीले त्यसमा कन्ट्रोल गर्न सिक्नुपर्छ है। अनि आज म तपाईहरुको सामुसे म तपाईहरुलाई भन्दछु, आज मानिसहरु किन निराश हुन्छन्? आज निराश हुनु पर्दैन। आज परमेश्वरको वचनले भन्दछ तिमीहरु निराश नहौ, मैले चिनेको दासहरु तिमीहरु भनेर वचनले भन्दछ भने आज हामी किन निराश हुने हैन। अनि मलाई चाहिँ कस्तो लाग्छ कहिलेकाहीँ है, यताबाट टेन्सन थपिन्छ अनि त्यो टेन्सन थपिपछि मलाई पनि कहिलेकाहीँ दिमाग खराब हुन्छ है। अनि बाइबलको वचनले भन्छ दिमाग खराब नहो, टेन्सन नल्याऊ है। जस्तै अब रिसाएपछि मुस्सा फुलाउँछौँ हामीले है। अनि हामीलाई धेरै कुरोमा रिसहरु उठाउँछ, हाम्रो टेन्सनहरु हुन्छ, तर हामी टेन्सनहरु बिमार त्यस्तो होला चाहिँ हामीले लिनु हुँदैन रहेछ भन्ने मलाई थाहा भयो है। त्यस्तो चाहिँ लिनु हुँदैन किनभने त्यस्तो लिने कुरो होइन है। टेन्सन लिएर चाहिँ त आफैलाई हानि पुर्याउँछ है। अनि हाम्रो भाइले यहाँ भन्नुहुँदै थियो मलाई टेन्सन नलिए, टेन्सन लियो भने चाहिँ त झन् उँधो पार्छ, परमेश्वरको वचनमा अघि बढ भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि परमेश्वरको वचनमा अघि बढेँ अनि है त्यस्तै हेर्दाखेरि नि हामी जति दुःख भए पनि हाम्रो मुखमा चाहिँ हाँसो हुनु पर्यो। परमेश्वरको वचनमा हाँसो छ, हाँसो हुनु पर्यो। हामी जसुकै दुःख भए पनि है, जसुकै अवस्था भए पनि हामी चाहिँ हाँसोमा जिउनु पर्यो परमेश्वरको वचनमा। जस्तै यीशु ख्रीष्टलाई दुःख कष्ट उहाँ गरिबीबाट आउँदाखेरि, उहाँ दुःखबाट जन्मिँदाखेरि, उहाँ दुःखमा हिँड्दाखेरि उहाँले कसैले रुँदै पनि वचन बाँड्नु भएन, कुट्दै पनि बाँड्नु भएन, हप्काउँदै पनि बाँड्नु भएन। उहाँले हाँसी वचन बाँड्नु भएको छ, हाँसी। हामी पनि हाँसी वचन बाँड्नुपर्छ किनभने परमेश्वरले चाहिँ हामीलाई हाँसीको वरदान दिनुहुनेछ, हाँसेको आशिष दिनुहुनेछ है। अनि हामीलाई चाहिँ हाँस्ने वरदान ज्योति हाम्रो मुखमा हाँसो लगाइदिनुहुनेछ। जस्तै आइबको जीवनमा हेरौँ, आइबले त्यत्रो सङ्कष्ट परिचय बाधा हुँदाखेरि आइबले हैन आफ्नो परिस्थितिमा हुँदाखेरि र पनि आइबले भनेको छ परमप्रभुले हाँटो र ट्रको आशिषले मलाई भरिदिनुहुनेछ, परमप्रभुले मेरो मुखमा हाँसो छरिदिनुहुनेछ, परमप्रभुले हाँसोले मेरो मुखमा भरिदिनुहुनेछ। म हाँस्छु, म रिसाउँदिन, म प्रभुदेखि रिसाउँदिन भनेर है। अनि याकुबले पनि भनेको छ। जस्तै है हामीले हेऱ्यौँ भने याकुब 8:21 पदतिर हामीले भेटाउन सक्छौँ त्यहाँनिर है। अनि त्यहाँ भन्दछन् याकुबले पनि है त्यसो भन्दछन्, याकुब होइन आइबको जीवनमा विशेष गरी आइब जस्तो ठुलो परिचयबाट आइब विजय भएको छ बाइबलमा हामीले हेऱ्यौँ भने है। आइब पनि कत्रो ठुलो विश्वासदेखि विजय भएको छ भने पछि लास्टमा उसको छोराछोरीले छोडे, उसको बुढीले छोडे, उसको के भन्छ पहिले अघि बढे भनौँमा उसको बुढीले छोडी, त्यहाँबाट उसको भएको सम्पत्ति सबै चकनाचुर भयो। पछि लास्टमा त्योभन्दा 100 गुणा बढी अनि परमेश्वरले दिनुभएको छ। कति लास्ट पत्र हामीले हेऱ्यौँ भने है। त्यसरी नै आज तपाईँ पनि त्यस्तो मैले भन्न खोजेको मतलब आज तपाईँको जीवनमा पनि त्यस्तै भइरहेको होला। परमेश्वरले तपाईँको जीवन पनि त्यस्तै दिनुहुनेछ, हाँसो खुसी टरको जीवन दिनुहुनेछ। प्रभु येशूले तपाईँलाई जीवन दिनुहुनेछ, ज्योति दिनुहुनेछ, आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई जीवन दिनुहुनेछ है, जीवन दिनुहुनेछ किनभने बाटो सत्र जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। यौना 14:6 अनुसार है। अनि उहाँ संसारको ज्योति हुनुहुन्छ। आज संसारको ज्योति भएर उहाँ संसारमा आउनु भएको छ। यौना 8:12 अनुसार
आज उहाँ संसारको ज्योति हुनुहुन्छ। आज उहाँलाई पछाउने अन्धकारमा हिँड्नु गर्ने छैनौँ, हामी चाहिँ जीवनको ज्योतिमा हिँड्नु गर्नेछौँ। हामी उहाँको ज्योतिमा हिँड्नु गर्नेछौँ, उहाँको आवाजमा, उहाँको शान्तिमा हामी हिँड्नु गर्नेछौँ। उहाँसँग भएर हामी जिउनेछौँ। हामी जस्तो जस्तो त्यस्तो मानिससँग होइन, उहाँको वचनसँग हामी जिउनेछौँ। उहाँको वचनलाई हामीले खोज्नेछौँ, उहाँको वचनलाई हामी ल्याउनेछौँ है। उहाँको वचनलाई नै हामी उहाँको वचनद्वारा जिउनेछौँ। उहाँको वचनद्वारा उहाँले गरे जस्तै काम गर्नेछौँ। उहाँको वचनबाट त्योभन्दा ठुल्ठुला चिन्ह चमत्कारका कामहरू हामीले गर्नेछौँ है। हामीले हेऱ्यौँ भने बाहिर पनि यीशुले त्यस्तो ठुल्ठुला काम गर्नुभएको छ। कसको काममा गर्नुभयो? बाइबलमा हामीले हेऱ्यौँ भने प्रभु येशूले परमेश्वर पिताको नाममा गर्नुभयो, परमेश्वरको नाममा गर्नुभयो। हामीले पनि यीशुको नाममा गर्ने, यीशुको नाममा जुनसुकै कामहरू छ यीशुको नाममा गर्ने, यीशुको नाममा है। आज जुनसुकै कामहरू होस् प्रभु यीशु ख्रीष्टको नाममा गर्ने हामीले। जस्तै यीशु प्रभुले भन्नुभएको छ यूहन्ना 14:12 भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूले मैले जस्तै काम मैले गरे जस्तै काम गर्नेछन्, त्योभन्दा ठुल्ठुला काम पनि गर्नेछन्। आज तपाईँले भन्नुहोस् म यीशुले गरे जस्तै काम गर्नेछु, त्योभन्दा ठुल्ठुला काम गर्नेछु भने तपाईँले भन्ने अनि गर्ने। कसरी गर्ने म तपाईँलाई बताउन चाहन्छु है। अनि त कसरी गर्ने? अनि अरू मान्छेले तपाईँलाई परीक्षा गऱ्यो भने त गर्ने होइन, त्यतिखेर हुँदैन। म तपाईँहरूलाई भन्दछु है, मेरो जीवनमा त्यस्तो घटनाहरू कति घटेको छन्। त्यस्तो घटनाहरू घट्न सक्छ। अरूले भनौँ भन्दैमा तपाईँले गर्ने होइन, यीशुले प्रभु पनि त है अरूले भनौँ भन्दैमा फ्याक्टै गर्नुभएको छैन नि त। हामीहरू भने यीशुले कति ठाउँमा चाहिँ रोगीहरूलाई चङ्गै गर्नु भएन, किनभने देखाउन चाहनु भएन। यीशुले त्यस्तै तपाईँले पनि अरूलाई देखाउन चाहनु भएन। तर जब तपाईँलाई परमेश्वरभित्रबाट बोल्नुहुन्छ, जब तपाईँलाई परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको अगुवाई आउँछ नि, तपाईँ उठ भन्ने बित्तिकै उठो, गयो, सक्यो, भइसक्यो, हुन्छ है। म तपाईँलाई एउटा विश्वासको कुरो, खुसीको कुरो सुनाउन चाहन्छु है। एकदमै राम्रो खुसीको कुरो छ। हाम्रो यहाँ कम्पनीमा चाहिँ हेर्दाखेरि के भन्छ, कुकुरहरू 3-4वटा कुकुर, 8-9वटा कुकुरको बच्चा होइन, एउटा कुकुरले 8-9वटा कुकुरको बच्चा दिएको थियो। अनि त्यो बच्चा दिँदाखेरि कस्तो अचम्म लाग्यो भने त्यो कुकुरको बच्चा चाहिँ होइन, अनि कतै एउटा हाम्रो यस कम्पनी यहाँ छ भने गेटकै बाहिर, किनभने म चाहिँ अब सेक्युरिटी काम गर्छु। अनि सेक्युरिटी काम गर्दाखेरि अब म चाहिँ किनभने गेटमै ड्युटी हुन्छ मेरो। अनि बाहिर यसो गाडीहरू साइडमा जानु पऱ्यो भनेको कुकुरको बच्चाहरू कोही मरिरहेका, कोही उ गरिरहेको, अनि एउटा चाहिँ एकदमै बिजोग देखेँ है। त्यहाँबाट त्यो कुकुर ठ्याक्कै आधा सुत्दा 7 दिन भयो। एकदमै मैले त्यस्तो नराम्रो देखेँ। अनि त्यहाँबाट त्यो कुकुर चाहिँ पुरा गाडीले प्यार यस्तो खुट्टाको यो हुन्छ नि मेन दबाई दिएको क्या, खुट्टा दबाई दिएको पुरा माथिदेखिको भनौँ म मर्नै आँटिसकेको। अनि त्यसको 7 दिनको दिन, हिजो 6 दिनको दिन, अनि त्यो कुकुर के भयो भनेदेखि त्यो पछाडि यस्तो अब हामी किन लजाउनु विश्वासी भएर पछाडि चाकमा भन्छ नि त्यस्तोमा चाहिँ अनि त्यो किरा पर्न लागेर त्यो घाउ भएर है, एकदमै नराम्रो बिजोग, बामै नसर्न सक्ने कुकुर, एकै ठाउँमा बसे कुना लागेको, कमिला आउने, टोक्ने, किरा पर्ने, झिङ्गा आउने, बस्ने त्यस्तो कुकुर। तर मलाई परमेश्वरको आशिषले सिकायो कि परमेश्वरले मलाई अगुवाई गर्नुभयो कि त्यो कुकुरलाई देख्ने बित्तिकै लगेर यसको घाउमा मलमपट्टि गर्दै। तर मैले मलमपट्टि गर्नुभन्दा अगाडि डिटेल हुन्छ साफ गर्ने, त्यो डिटेल लगेर प्रार्थना गर्दै हालेँ। अनि त्यो हालिसकेपछि ठ्याक्कै हालेको 1 मिनट पछाडि मैले प्रार्थना गरेँ, यीशुको नाममा लङ्गडा चल्नेछन्, अन्धारले दृष्टि पाउनेछन्, लङ्गडा हिँड्नेछन्, यीशुको नाममा उठ, हिँड, चल, उठ भनेर कुकुरलाई अब उठ भनेर गरेको कुकुर त जुर्गै उठेर दौड्न थाली त गयो है। कस्तो अचम्म लाग्यो क्या, कस्तो अचम्म। अब आफै तपाईँहरू भन्नुहोस् न, 7 दिन 6 दिन थला परेको कुकुर हिँड्न नसक्ने, केही नखाने, मैले त्योभन्दा अगाडि बिस्कुट लिएर दिँदाखेरि सुद्धा त्यो बिस्कुट सुद्धा नखाएको कुकुरले है। आफै भन्नुहोस् त। अब प्रार्थना गर्दाखेरि 1 मिनटमा उठेर
त्यो कुकुर हिँड्नु दौडिन सक्नु भन्ने कति हदसम्मको काम प्रभुले भनिसकेपछि मैले भन्न खोजेको मतलब चाहिँ अब कुकुरलाई त हामीले प्रार्थना गऱ्यौँ भने साह्रो कुकुरको एउटा बच्चा त निको हुन्छ भने हामी मानिसहरू त अब मानिस बिमारी भयो भने प्रार्थना गऱ्यौँ किन निको हुँदैन? किनभने हामीले प्रार्थना गरेको त्यो बिमारीले सुन्छ, त्यो बिमारीको दिमागमा हुन्छ कि प्रभुको वचन छ भनेर। त्यो कुकुर एउटा पशु हो, जनावर हो, त्यसलाई त थाहा छैन कि परमेश्वर को हो भन्ने। हाम्रो सिपको थाहा छैन, त्यो त एउटा जनावर हो, जनावर पशु, त्यसलाई त केही थाहा छैन। र पनि हाम्रो विश्वासले त्यसलाई त उठाएर चलाउँछ भने त्यसको खुट्टा त निको पार्छ, खुट्टा त त्यसले छुन्छ, त चल्न सक्छ, दौडाउँछ भनेदेखि आज मानिस त कस्तो दौडाउँदैन हौ? आफै भन्नुहोस् त है। परमेश्वरको वचन कति शक्तिशाली छ। किनभने मैले चाहिँ ठ्याक्कै एक पत्र 2:24 तोकेर भनेको, 1 पत्र 2:24। किनभने लङ्गडाहरू चलेछन्, पाप सरप अधर्मलाई चाहिँ यीशुले क्रुसमा लगिसक्नु भएको छ। यीशुको नाममा उठ चल जा हिँड भने मैले मान्छेको पारा कुकुरलाई प्रार्थना गर्दाखेरि कुकुर उठेर चल्न थाल्यो, हिँड्न थालिरहेछ। कस्तो अचम्म क्या, हिँड्दैछ, खाल्चा गर्दा हिँड्छ। अहिले कस्तो माया लाग्छ क्या मलाई त्यो कुकुरको। बिस्कुट पन्डेर खुवाएँ है, कहिलेकाहीँ बिस्कुट पन्डेर खुवाउँछु, कस्तो माया लाग्छ भनेपछि आज यसबाट तपाईँहरूले के पाठ सिक्नुभयो तपाईँहरू आफै महसुस गर्नुहोस् त। एउटा कुकुर जनावर त अब प्रार्थना गर्दाखेरि उठेर हिँड्छ भने के मानिसहरूको लागि त्यो कुरा सम्भव छैन? अवश्य छ, किनभने परमेश्वरको वचनले भन्दछ मानिसहरूको लागि जे कुरो असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ, प्रभुको लागि सम्भव छ। प्रभुले सबै काम गर्नुहुन्छ। सक्नु भने यो डाँडो खोलोलाई हल्लाउनुहुन्छ, सक्नु भने यो पहाडलाई हल्लाउनुहुन्छ, सक्नु भने प्रभुले खुट्टा यसो गर्नुभयो भने जमुना धरती धिजा हुन्छ है। प्रभुको त्यति ठुलो शक्ति छ, त्यति ठुलो अभिषेक छ है। जस्तै बाइबलमा हामीले हेऱ्यौँ भने प्रभु यीशुले विश्वास गर्ने चेलाहरूलाई भन्नुभयो नि, तिमीले मैले यस्ता काम गर्नेछु, ठुल्ठुला काम गर्नेछु। जस्तै हामी हेऱ्यौँ भने यौना, पत्रुस, हामीले हेऱ्यौँ भने है पाउलले यस्तो पत्रुसले झन् पत्रुसको छाया पर्ने बित्तिकै बिरामीहरू चङ्गै हुने, पाउलको रुमाल छोएर अरूलाई छँदाखेरि पनि चङ्गै हुने भनेपछि आज हाम्रो जीवनमा चाहिँ किन हुँदैन? अवश्य हुन्छ र भएको पनि छ है। यो चाहिँ मैले तपाईँको प्रमाण साहित भनेको है। एकदमै राम्रो इम्पोर्टेन्ट कुरा। किनभने मलाई कस्तो हाँस उठ्यो, मैले आजसम्म मान्छेलाई प्रार्थना गर्दाखेरि त्यसरी उठाएर हिँडेको छैन, तर एउटा कुकुरलाई मैले प्रार्थना गर्दाखेरि उठेर हिँड्यो भनेपछि म कस्तो अचम्म है, कस्तो अचम्म लागिरहेछ क्या मलाई। प्रभु कस्तो अचम्मको हुनुहुन्छ है, आफै हिसाब गर्नुहोस् त। उहाँले जस्तै हामीले भने अन्धोलाई लङ्गडालाई पनि उहाँले हिँडाउनु भएको थियो है। सभाघर हुँदै हामीले हेऱ्यौँ भने बाइबलमा है यीशु प्रभुले धेरै ठुल्ठुलो चिन्ह चमत्कारको कामहरू गर्नुभएको थियो। त्यसरी नै आज पनि तपाईँले परीक्षा आउँछ, तपाईँको जीवनमा सङ्कट आउँछ, परीक्षा आउँछ, धेरै कुराहरू, धेरै चिन्ताहरू आउँछ, तर तपाईँ हिम्मत नहार्नुहोस्, हिम्मत गरेर अगाडि बढ्नुहोस्, हिम्मत गरेर अगाडि बढ्नुहोस् है। तपाईँको जीवनमा अवश्य पनि हुन्छ, अवश्य पनि प्रभुले तपाईँको हातबाट हरेक चङ्गेको कामहरू गर्नुहुन्छ, हरेक असल कामहरू गर्नुहुन्छ, खराब कामबाट जगाउनुहुन्छ है। प्रभु यीशु जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ, उहाँ जीवित हुनुहुन्छ। सोन्दो र थोरोबा सिखी रेन्दाला खालाबा सक्को सोन्दो बोलोमा सेखे थोरोबा स्यान्दैन नम जिजस यीशुको नाममा है। आज प्रभु यीशु जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ, उहाँको जीवित वचन आज हाम्रो जीवन हुनुपर्छ। रेबे मा सोन्दो है, उहाँको वचनलाई हामी हिँड्नुपर्छ, उहाँको वचनमा अगाडि बढ्नुपर्छ, उहाँको वचनमा जडा गर्नुपर्छ, उहाँको वचनमा ध्यान दिनुपर्छ। हरेक दिन हरेक रात जुनसुकै पीडामा भए पनि परमेश्वरले चाहिँ हाम्रो मुखमा हाँसो छरिदिनु हुनेछ नि, हाँसो छर्ने हाँसो दिनुहुने परमेश्वर हुनुहुन्छ है। परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ है। अन्तिममा सबैजनालाई प्रभुले आशिष दिनुभएको, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।